प्रश्न छ, जीवन समस्याले जेलिएको जेरी जस्तो बनेको छ। यो समस्यालाई कसरी फुकाउने होला, कसरी समस्याबाट मुक्त हुने होला? के ध्यानले यी जीवनका समस्याबाट मुक्ति दिन्छ? सुन्दर प्रश्न छ। जीवनमा समस्या भएन भने मजा नै कहाँ आउँछ र? कुनै चुनौती अगाडि आयो, त्यो चुनौतीबाट पार भइयो अनि न खुसी। जीवनका सबै खुसीहरू समस्याको सामना गर्नुमा छ, समस्या नहुनुमा छैन। समस्या भएन, जीवनमा दुःख भएन, कठिनाई भएन भने त हामी केही गर्दैनौँ। बोरिङ हुन्छ जीवन त। एकनासको भयो भने हामी कहाँ अडिन सक्छौँ र? यो पुरै संसार परिवर्तनशील छ, हाम्रो मन पनि परिवर्तनशील छ। हरेक कुरा परिवर्तन हुन चाहन्छ। जतिसुकै बस्नमा आनन्द आए पनि त्यही ठाउँमा बसिराख भन्यो भने कति बेर बस्न सकिन्छ र? फेरि दौडन मन लाग्छ, दौडियो थाकिन्छ, फेरि बस्न मन लाग्छ। जीवन श्रम र विश्रामबाट सञ्चालन हुन्छ, दुःख र सुखबाट सञ्चालन हुन्छ, समस्या र समाधानबाट सञ्चालन हुन्छ। त्यसकारण जीवनमा समस्या नआओस् होइन। प्रश्न के हो भने समस्याको समाधान चाहिँ कसरी गर्न सकिन्छ? यो ठिक छ। जीवनमा समस्या छन्, समाधान के होला? अब यसलाई गहिरिएर हेर्न पर्ने जरुरी छ। जीवनमा समस्याहरू छन् भने नि समस्याको कारण छ, त्यत्तिकै समस्या छैनन्। कुनै न कुनै कारण छ र जीवनमा समस्या छ। पहिलो काम कारण पत्ता लगाउने। मैले आज जुन जुन क्षेत्रमा समस्याको सामना गर्नु परिरहेको छ, ती समस्याको कारण चाहिँ के हो? कहाँबाट उत्पन्न भए समस्या? कहाँनिर गल्ती गरियो? कहाँनिर बिगारे मैले जानिन? खोज्नुपर्छ। किनभने कुनै पनि समस्या अकारण हुँदैन। अकारण जीवनमा दुःखद घटनाहरू, दुःखद परिस्थितिहरू निर्माण हुँदैन। कुनै न कुनै कारण हुन्छ। कारणको खोजी गर्ने। जसले समस्याको कारण पत्ता लगायो, त्यहाँबाट समाधान पनि पत्ता लाग्छ। त्यसैले हरेक समस्याभित्र कारण खोज्नुपर्छ। के कारणले समस्या भयो? कहाँ गल्ती गरियो? के गर्न जानिएन? कहाँ बिग्रियो? खोजी गर्ने पहिलो काम। त्यसपछि अब समाधानको लागि समस्या त उत्पन्न भइसक्यो, कारण पनि पत्ता लाग्यो। अब कारण पत्ता लगाएपछि त्यसको समाधान पनि त्यही पत्ता लाग्छ। र समाधान गर्नको लागि जुन ऊर्जा चाहिन्छ, त्यो ऊर्जाको लागि ध्यान अत्यावश्यक छ। बिना ऊर्जा, बिना शक्ति, बिना ध्यान हामी समस्या समाधान गर्न सक्दैनौँ।
समाधानका बाटाहरू पनि छन्, थाहा पाइयो। यो गर्यो भने समाधान हुन्छ पनि थाहा पाइयो। थाहा पाएर के गर्नु? त्यसमा मन लाग्दैन, गर्न मन लाग्दैन, गर्ने काम गर्ने ऊर्जा नै छैन, त्यो काममा ध्यान नै लाग्दैन। अब के काम लागेर? थाहा पाएर पनि काम लाग्दैन। त्यसकारण दुईटा कुरा महत्त्वपूर्ण छन्, एउटा ज्ञान, अर्को ध्यान। यो ज्ञान र ध्यान दुईटा खुट्टाले जीवन दौडिन्छ, जीवन प्रगति पथमा लम्किन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। र ज्ञान र ध्यान दुवैलाई साथ साथ लैजानुपर्छ। ज्ञान यति मात्रै कि जीवनमा जे पनि समस्याहरू छन् के कारणले छन् त्यसको ज्ञान हुन जरुरी छ। र त्यो समाधान गर्ने जुन उपाय हो त्यसमा ध्यान लगाउन, ऊर्जा लगाउन, शक्ति लगाउन जरुरी छ। शक्ति पनि ध्यानको शक्ति। ध्यान लागेन केही पनि हुँदैन। यी दुईटा कुरालाई सँगसँगै लैजाने। हामी समस्या पर्दाखेरि अरूलाई उपदेश दिन्छौँ। यस्तो समस्या पर्यो भन्न आयो भने नि, आफूलाई जस्तो समस्यामा जेलिएको भए पनि, आफू पुरा समस्यामा जेलिएको छ, यहाँले अहिले प्रश्न गरेको जस्तै जेरी जस्तो भएको छ, एक अर्कामा जेलिएको छ। जति आफ्नो जीवन जेलिएको भए पनि अरू कसैको समस्या देखियो भने हामी तुरुन्तै उपदेश दिन तयार हुन्छौँ। यो काम गर न, ठिक भइहाल्छ नि। कति छिटो उपदेश दिन्छौँ अरूको मामिलामा, तर आफ्नो मामिलामा हामीलाई केही थाहा हुँदैन। हामी आफ्नो विषयमा वकिल बन्छौँ, अर्काको विषयमा न्यायाधीश बन्छौँ। फरक यति छ। वकिल बन्न पनि छोडिदेऊ, आफ्नो विषयमा वकालत गर्न छोडिदेऊ, वकिल बन्न छोडिदिए हुन्छ। अरूको विषयमा न्यायाधीश बन्न पनि छोडे हुन्छ। आफ्नो विषयमा पनि वकिल बन्ने होइन, समस्याको कारण पत्ता लगाउने, कारणको खोजी गर्ने, वकालत गर्नु पर्दैन, प्रमाणित गर्नु पर्दैन, कारणको खोजी गरे हुन्छ। र अरूको विषयमा न्यायाधीश बन्नु पर्दैन, त्यसको पनि कारण के हो पत्ता लगाइदिए हुन्छ। बाबु तिम्रो समस्या रहेछ, तिम्रो समस्याको कारण चाहिँ मैले यो देखेँ है, यहाँ हेर त, हो कि होइन तिमी भन। आफैले बाटो पत्ता लगाइहाल्छ नि। किन यो गर उ गर उपदेश दिनु पर्यो नि? उपदेश त्यसै पनि कसैलाई मन पर्दैन। तर प्रमाणिक खोज गरिदियो भने चाहिँ व्यक्ति खुसी हुन्छ, उसका पनि भित्र आँखा खुल्छन्। ओहो, हो त नि है भन्छ। कारण खोज्ने। हामी जे गर्छौँ नि सतह गर्छौँ, सतही काम गर्छौँ। हामीलाई गहिराईमा गएर सोच्ने समय पनि छैन र हामी प्रयास पनि गर्दैनौँ। कुनै विषयमा चिन्तनै गर्दैनौँ। हामी जे आयो गर्यो, यस्तो दुःख पायो भने छोडिदियो, किन भयो, कसरी भयो, कारण खोज्नेतिर त्यो चिन्तन हुन्छ नि भित्र, त्यो चिन्तन नै चल्दैन। चिन्ता गर्न त माहिर छौँ, तर चिन्तन गर्न अभ्यास गरेकै छैनौँ। चिन्तनको अभ्यास बनाउनु पर्छ। समस्यासँग भाग्ने होइन, समस्याको कारण खोज्ने र समस्यासँग जुझ्ने प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। किनभने हाम्रो क्षमता समस्याहरूले नै वृद्धि गर्छ।
एउटा समस्या समाधान गरेँ भने वाह कति गरेँ, म त सक्दो रहेछु नि, यत्रो समस्या पनि समाधान गर्न सक्दो रहेछु। कस्तो आत्मविश्वास बढ्छ, आँट आउँछ, हिम्मत आउँछ। हाम्रो आँट, जोस, हिम्मत समस्याले दिन्छ। जीवनमा समस्या रहेन भने त म कति आँटिलो छु अथवा आफ्नो आँटको वृद्धि गर्ने अवसर कहाँ पाइन्छ र। प्रत्येक समस्याले हामीलाई बलियो बनाउँछ। हामीलाई समस्या नभई हुँदैन, जीवनमा चाहिन्छ नै, प्रतिकूल स्थिति चाहिन्छ नै, त्यसकारण त छ। त्यही प्रतिकूलतालाई प्रयोग गरेर व्यक्ति कहाँबाट कहाँ पुगे, तर हामी त्यही प्रतिकूलतासँग डराएर बसेका छौँ। हरेकको जीवनमा प्रतिकूलता थियो, त्यही प्रतिकूलतालाई शक्तिमा परिणत गरे। भनिन्छ नि एउटा शब्द बडो प्रख्यातै छ, शोकलाई शक्तिमा बदलौ। बिल्कुल सही हो। शोक भनेका विगतका घटनाहरू, बितिसकेका घटनाहरू जहाँबाट दुःख आइरहेका छन्। अब त्यो दुःखमा अल्झिने होइन, त्यसलाई शक्तिमा बदल्ने र समस्याको समाधान गर्ने। अगाडि आउने कुनै पनि समस्या म समाधान गर्छु र त्यो समस्या समाधान गर्ने क्षमता ममा छ। त्यसको लागि कारणको खोजी। अकारण यो जगतमा केही पनि हुन्न। जे हुन्छ पहिला कारण अनि कार्य। त्यसकारणले दुःखको कारण छ, समस्याहरूको कारण छ, र कारण छ भने नि समाधान पनि छ। समस्याको कारण चाहिँ हुने अनि समाधान नहुने हुन्छ र? त्यस्तो त हुँदैन। जहाँ समस्या छ, समस्याको कारण छ, त्यहाँ समाधान पनि छ। त्यो खोजी गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, र त्यो चिन्तन गर्नको लागि ध्यान चाहिन्छ। होइन भने हाम्रो मन जहिले पनि चिन्तामा जान्छ। चिन्तन गर्ने बानी नै लागेन। त्यो चिन्तन गर्ने अभ्यास, यसैलाई ध्यान भनिन्छ। आफ्ना विचारप्रति सजग हुने र विचारलाई आफूले प्रयोग गर्ने। पहिलो काम विचार, सजगता। कस्ता कस्ता विचार ममा आइरहेका छन्, अब ती आफै आउने विचारलाई आफूले प्रयोग गर्न सुरु गर्ने। विचार आफै आउन नदिने, आफू गर्ने। जुन समस्या अगाडि छ, यो समाधान कसरी हुन्छ होला, यो समाधान गर्ने उपायहरू के होलान्, उपायको खोजी गर्ने। र म यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु। जानेको कुरा आफू गर्छु, नजानेको जान्ने व्यक्तिलाई सोध्छु। यो मान्छे जान्ने छ, यो मान्छे जान्ने छ, यसका विज्ञहरू यहाँ पाइन सक्छन्, उनीहरूसँग सल्लाह गर्छु। तर यो समस्याबाट पार पाएरै छोड्छु। यसलाई चिन्तन भनिन्छ। चिन्तन भनेको उपायको खोजी, र यो चिन्तन गर्नु नै ध्यान हो। चिन्तन विचारप्रतिको सजगता हो। आफूले होसमा विचार गर्नु हो। जब हामी विचार आफै गर्न थाल्छौँ, वर्तमानमा आउँछौँ। आफै आइरहेका विचारहरू चिन्तामा हुन्छौँ, हामी भूत भविष्यमा हुन्छौँ। वर्तमान क्षणमा आउनु नै ध्यान हो। चाहे तपाईँ जेसुकै गर्नुहोस्, वर्तमानमा बसेर गर्नुहोस्, ध्यान भइहाल्यो। चाहे तपाईँ अहिले भइरहेका यतिखेर जे छन्, जस्ता ध्वनि आवाजहरू छन्, जस्तो प्रकारको स्पर्श छ, जस्तो गन्ध स्वाद छ, यतिखेर जे छ त्यसलाई अनुभव गर्नुभयो, यो ध्यान हो। त्यसै गरी यतिखेर मैले चिन्तन के गरिरहेको छु,
के विचार गरिरहेको छु, जानिकन थाहा पाइकन विचार गर्न थाल्नुभयो, ध्यान भयो। काम गर्दै हुनुहुन्छ, थाहा पाइकन पुरा होसमा सजगतापूर्वक आफ्नो मनलाई हात खुट्टाले जे गरेको छ मनलाई पनि त्यही गर्न लगाउनु भयो, सजगतापूर्वक काम गर्नुभयो, ध्यान भइहाल्यो। ध्यान भनेको आँखा बन्द गरेर मात्रै ध्यान हुन्छ जरुरी छैन। ध्यान जसरी पनि हुन्छ र जसले कुनै पनि विषयमा ध्यान लगाएर काम गर्न सुरु गर्छ, चाहे त्यो चिन्तन होस्, विचार गर्ने काम होस्, या हात खुट्टाले गर्ने काम होस्, या भोग गर्ने इन्द्रियहरूले भोग गर्ने काम होस्, हरेक कुरामा जो सजग भएर वर्तमानमा रहेर यो क्षणमा रहेर काम गर्न सुरु गर्छ, त्यही व्यक्ति ध्यानी हो र त्यही सफल हुन्छ। जसले ध्यान लगाएर काम गर्यो असफलताको कुरै रहेन। त्यसकारण यहाँ सोध्नुहुन्छ ध्यानले समस्याको समाधान गर्छ र सबै समस्याको समाधान गर्छ र बिल्कुल गर्छ। तर ध्यानले मात्रै पुग्दैन, साथमा ज्ञान पनि चाहिन्छ, चिन्तन पनि चाहिन्छ। समस्या कहाँबाट उत्पन्न भयो, केलाउनु पर्छ, आफूले गल्ती कहाँ गरियो अनुसन्धान गर्नुपर्छ, ज्ञान चाहिन्छ, साथमा ध्यान। यी दुईटै कुरालाई सँगसँगै लिएर गयौँ भने अवश्य पनि यहाँको समस्या समाधान हुन्छ, अथवा यहाँको जेरी बनेको समस्या बिस्तारै बिस्तारै फुक्दै जान्छ।